ओके सम्पूर्ण मित्रहरुमा नमस्कार स्वागत छ क्लासमा। आजको हामी शिक्षक लाइसेन्सको खण्ड ख अन्तर्गत हेर्नुहोस् भिन्न र दशमलव प्रतिशत अनुपात अनुसार छुट यसमा आधारित अब हामी क्लासमा छलफल गर्दैछौँ। र आज मैले तपाईँहरूलाई भिन्न है भिन्न र दशमलव अर्थात् फ्र्याक्सन एन्ड डेसिमल आजको हाम्रो क्लास यसमा फोकस हुनेछ। फेरि फ्र्याक्सन एन्ड डेसिमल भिन्न र दशमलवमा आधारित ठिक छ। तपाईँको खण्ड ख अन्तर्गत सामान्य भौतिक परीक्षण अन्तर्गत यी च्याप्टरहरू छन् है त है। आज मात्रै आउनुभएका साथीहरूले बुझ्नु पर्यो भिन्नबाट प्रश्न आउँछ दशमलव भिन्न र दशमलव फ्र्याक्सन एन्ड डेसिमल भनेर। फ्र्याक्सन भनेको भिन्न हो डेसिमल भनेको दशमलव। त्यस्तै पर्सेन्टेज रेसियो भन्छ प्रॉफिट लॉस एन्ड डिस्काउन्ट। ल आज हामी फ्र्याक्सनसँग सम्बन्धित हिसाबमा जान्छौँ है त। ओके ल क्वेशन नम्बर 1 गाउँ तपाईले एक एक क्वेशन अनि यसमा ट्राई गरिरहेछ है नेत्रसर यसलाई नेपालीमा भन्नु भयो कहिले काहीँ क्वेसन इङ्ग्लिस मिडियममा पनि राख्न सक्छ है त। अस्तिको माफीको लाइसेन्सको पेपर हेरेर थाहा पाउनु भयो होला कुनै कुनै क्वेसनहरू अङ्ग्रेजीमा पनि सोधिएको छ त्यसैले मैले अलिकति इङ्ग्लिस टच गरेको मात्रै हो। ल ओके क्वेसन नम्बर 1 स्मलेस्ट भनेको के हो सबभन्दा सानो। पहिला एक्जाममा एउटै आउँछ
सबभन्दा ठुलो मात्र सोध्न सक्छ, सबभन्दा सानो मात्रै सोध्न सक्छ है। कुरा बुझ्नुभयो? र मैले यसमा दुईटै समावेश गरेको छु तपाईँहरूलाई। ग्रेटेस्ट भनेको सबैभन्दा ठुलो, ल सबैभन्दा ठुलो भिन्न कसरी निकाल्ने, सबैभन्दा सानो भिन्न कसरी निकाल्ने, डिभाइड नगरिकन भाग नगरिकन निकाल्ने एउटा उपाय भनेको त अन्तिममा चाहिँ भाग गरेर हो है। ठिक छ? जस्तै यहाँनिर अब पहिलो भिन्न कति दिएको छ हामीलाई, 1/3 दिएको छ। यसमा 1 के हो, अंश हो, न्युमेरेटर हो भने 3 चाहिँ के हो, अर्थात् डिनोमिनेटर हो। त्यस्तै तरिकाले यहाँ 5 छ, 7 छ, 7, 9, 11, 13। प्रश्नले के भन्छ, ग्रेटेस्ट फ्रैक्शन कुन हो, सबभन्दा ठुलो भिन्न कुन हो, सबभन्दा सानो कुन हो। अब यसो हेर्दाखेरि सिधै भन्न सकिने अवस्था छ, सिधै भन्न सकिने अवस्था छ, म भन्नु त सिधै भन्न सकिने अवस्था छ र साथीहरू खै भनेको छैन नि हो। हेर्नुहोस् म तपाईँलाई एउटा आइडिया दिन्छु, त्यो ट्रिकबाट हामीले जाने हो है। ठिक छ? रिएक्सनको सबभन्दा पहिलो क्वेसन यो इक्जाममा आउने सम्भावना हो कि, सम्भावना हामीले लिइराख्नु पर्यो कि, पोसिबिलिटी त छ नि। त्यसैले ल भन्नुहोस् अब पहिलो भिन्न कति, 1/3, 1/3 कतिको फरक छ यो दुईको, कतिको फरक छ, 2 को फरक छ। 5/7 पनि कतिको फरक छ, कतिको फरक छ, 2 को। अनि 7/9 पनि कतिको फरक छ, 2 को फरक छ। सबभन्दा पहिला हामीले चेक गर्ने के, जस्तै जस्तै आइयो भन्दै थिएँ नि मैले, छुटेको सङ्ख्यामा पहिला घटाउने। यहाँ पनि सबभन्दा पहिला अंश र हरमा कतिको फरक छ त्यो चेक गर्ने, 2, 2, 2 सेम फरक छ के, सेम फरक छ होइन। 11, 13 कति फरक छ ल भन्नुहोस्, 2 को फरक छ। ल तपाईँहरू भन्नुहोस् पहिला कुन भेट्न सबभन्दा ठुलो, ओके कुटिको आइडिया, तपाईँको आइडिया राखौँ न। म आइडिया अगाडि पुगेँ, फरक 2 छ, फरक 2 छ, फरक 2 छ, फरक 2 छ, फरक त सेम छ नि। ल भन्नु सर तपाईँको विचारमा कुन भिन्न ठुलो, ओके यदि फ्रैक्सनमा, यदि भिन्नहरूमा, यदि फ्रैक्सनमा या भिन्नहरूमा अंश र हरको फरक सेम छ भने त्यति बेला त्यो भिन्न सबभन्दा ठुलो हुन्छ, जसको जसमा अङ्कहरू नै ठुलो हुन्छ कि, जसमा अङ्कहरू नै ठुलो हुन्छ। ल यहाँ 11 छ, यहाँ कति छ, 13 छ। यी अङ्कहरूमा यो भिन्नमा त यो सङ्ख्याहरू ठुलो छ कि छैन, छ कि छैन। अनि सबभन्दा सानो सङ्ख्याहरू कतिमा छ ल भन्नुहोस्, भने 1/3 सबभन्दा के होला, स्मलेस्ट होला कि नहोला, सबभन्दा सानो कसलाई भन्नु पर्यो, 1/3 र सबभन्दा ठुलो कसलाई भन्नु पर्यो, सबैभन्दा सानो कसलाई भन्नु पर्यो, 1/3 भन्नु पर्यो र सबैभन्दा ठुलो कसलाई भन्नु पर्यो, 11/13। र यो ट्रिक कति बेला मात्रै काम लाग्छ भने जति बेला, जति बेला अंश र हरको फरक के छ, समान छ, अंश र हरमा सेम छ भने घटाएर त्यति बेला ठुलोवाला ठुलै भिन्न हुन्छ, ठुलो सङ्ख्याहरू भएको, सानो सङ्ख्याहरू चाहिँ सानो नै हुन्छ। ल एकैछिन चेक गरौँ, तपाईँको प्रश्नमा लिन्छु है एकैछिन। अब हेर्नु न, 11/13 भने 13 कसलाई भाग गर्ने हो, 11 0 भयो होइन, त भाग गरौँ त, 13/28 है, 6 आयो होइन, 6 आयो, कति भयो, 60, 13/14 कति भयो, 52, 8, 13/6 कति भयो, 78। ल अब यसले यतातिर भाग गरेँ मैले, 3 कसलाई भाग गरेँ, 1 लेखिरहेछ कि नै, हेरौँ न, ल 3 भाग गर्नु, अब 0.3 कति, ल 1 आउने हो, फेरि 3 आउने हो, 3 आउने हो होइन। ल हेर्नु त यहाँ 0 कति छ, यो
पहिलो अंक काटिन्छ तीन यहाँ कति छ आठ आठ ठुलो के तीन ठुलो आठ ठुलो के भइहाल्यो तब यसरी पनि हामीले चेक गर्दाखेरि के गर्यौँ भने यदि फरक सेम छ त्यति बेला ठुलो वाला ठुलो नै भिन्न हुन्छ सानो वाला के हुन्छ सानो हुन्छ ल हजुरको प्रश्न के छ भन्नु जिज्ञासा अंश ठुलो भयो हर सानो जस्तै 11 अंश भयो हैन अचेक 2 पनि भयो हैन हामीले चाहिँ हेर्नु पर्यो यो फरक पुग्छ कि छैन पहिला फरक पुग्छ कि छैन त्यो हेर्नु पर्यो हैन जस्तै पहिला हेर्नु न 11 मा 2 छ 11 मा कति छ पहिले फरक कति छ नाइन छ अब त म यसरी त हुँदैन नि यो ट्रिकबाट त सबैमा के हुनु पर्यो 2 2 2 2 फरक या 3 3 3 समान फरक हुनु पर्यो यसको मतलब फरक चाहिँ सेम हुन्छ हो हुँदैन फरक अलग भएको म मैले लिँदैछु तपाईँलाई एउटा प्रश्न है अलग भएको लिँदैछु म यदि फरक सेम छ भने यदि अंशहरूको फरक सेम छ ठुलो वालालाई ठुलो भन्नु होला सानो वालालाई सानो सानो अङ्क वालाहरूलाई सानो भन्ने ठुलो अङ्कलाई के भन्ने
एंड स्मल स्मल दुईटै राखेको छ तर एग्जाममा एउटा हुन्छ है ग्रेटेस्ट मात्र होला या स्मलेस्ट ठुलो या सानो मात्र होला ल ल अघिको क्वेशन त यसमा सिमिलर छ या अलि फरक छ ओके ल ए कता हो यता हेर्नु सिधै हेर्यो 1/7 यहाँ कति छ ल भन्नुस् 3/5 यहाँ कति छ ल भन्नुस् यहाँ 9/17 ल यहाँ कतिको फरक आयो यहाँ कतिको फरक आयो कतिको फरक आयो कतिको फरक आयो भन्नुस् न कतिको फरक आयो खाई खाई भनेको 3/6 यहाँ 6 को फरक आयो यहाँ कति भयो 2 भयो यहाँ कति भयो 3 भयो यहाँ कति भयो 1 को फरक आयो गएन ल त्यसैले अब हामी यसलाई ठुलो भन्न सक्दैनौ ठुलो संख्या छ भन्दैमा ठुलो भन्न सक्दैनौ ठुलो भन्न सक्दैनौ अनि यहाँ सानो संख्या कहाँ छ 3 भयो त्यो सानो भन्न मिलेन ल अब के गर्नु ल हेर्नुस् फेरि पनि हामीले छुट्याउनु पर्नेछ फेरि पनि हामीले छुट्याउनु पर्नेछ सबभन्दा ठुलो भिन्न कुन हो र सबभन्दा सानो भिन्न कुन हो छुट्याउनु पर्नेछ एकदमै एउटै आउँछ मैले भनिसके अहिले मैले दुईटै सिकाएर आछु एकदमै एउटै आउँछ हजुर त्यो फ्याक पनि बन्द गर्नु त कता हो सब बंद इन्वर्टरले काम कर कुन कुन दुईवटा भिन्न र ठुलो छ ल भन्नुहोस्
by 5 अर्को कति ल यो दुईमा यो ठुलो यो दुईमा यो ठुलो त सबभन्दा ठुलो चेक गर्नको लागि फेरि यो दुईमा चेक गर्न पर्यो कि परेन पर्यो है ल कति भयो त 370 कति 21 500 कति 20 कुन ठुलो 21 ठुलो है त्यसैले सबभन्दा ठुलो भिन्नको रहेछ सबभन्दा ठुलो भिन्नको रहेछ सबभन्दा ठुलो भिन्न 3 भाइ सबभन्दा सानो चेक गर्ने भए फेरि दुईवटा सानो भिन्न छ कि छैन यो पनि सुत्छ भनेलाई पनि चेक गर्ने हो सबैभन्दा सानो भिन्न सबैभन्दा सानो भिन्नको लागि कुन कुन भिन्नहरू साना छ भन्नु त 1/7 2/9 कति ल चेक गर्नुहोस् है 7 एक कति हो पहिला यता गर्ने फेरि यो योलाई पहिला 7 एक कति 7 7 जना कति कुन ठुलो 14 अनि कुन भिन्न सरी हामीले सानो चाहिए हो नि सरी सरी सबभन्दा के चाहिएको हो सानो 7 एक कति 7 7 जना 14 कुन सानो सबभन्दा सानो भिन्नको रहेछ दुईवटा सानो भिन्नु भनेको त 1/7 र कति हो 9/17 हो नि अनि 17 एक कति हो 17 9/17 कति हो फेरि पनि त्यही आयो सबभन्दा सानो भिन्नको रहेछ 1/7 ठीक छ अघि एउटै होला सबभन्दा ठुलो आउँछ तपाईँले यो लेख्न सिक्दियो सबभन्दा सानो आउँछ यो लेख्न सिक्दियो ल दुईवटा मोडेल अघिकोमा के थियो फरक सेम थियो है धेरै इम्पोर्टेन्ट क्लास हो है तपाईँहरूले यसलाई रियलाइज गर्नु पर्यो होइन रियलाइज गर्नु पर्यो अब फ्यान चाहिँ हुँदैमा कि अब यो अवस्था यस्तो छ त्यसैले फ्यान एक पनि चल्दैन अलि टेक्निकली प्रब्लम आयो होइन लाइन गएको छ
बीस मिनट को शब्द ना कति चौदह चौदह भने पछि अब छ बजे साठी भयो कति हो सात आठ कति छप्पन अनि आउँदै गर्छ है जीरो पॉइंट फोर एट आउँदै गर्छ अब तपाईँले त्यहाँ अप्सन दिन्छ नि यो हो कि यो हो कि भनेर हाम्रो अप्सन मिलिहाल्यो फोर टू एटसम्म पुग्यो भने अगाडि नबढ्ने यो नै हाम्रो के हुने हो आन्सर हुने है पहिला मैले यसको अप्सन दिइहाल्छ नि सिधै भाग गर्न मात्रै सिकाइरहेको छ बेसी मलाई ल जिरो पॉइंट किन भयो पहिला एक नम्बरमै बुझ्नुहोस् तपाईँ ठुलो संख्यालाई सानो संख्यालाई भाग गर्दा होइन जहिले पनि डेसिमल पॉइंट पहिला थप्नुपर्छ जिरो पॉइंट अनि तिनलाई तिस बनाउने हो सात सौको अठाइस दुई बज्यो बिस बनाउने सात दुना चौध भने छ बज्यो साठी बनाउने सात अट्ठा छप्पन्न फेरि आउँदै गर्छ केही संख्याहरू अब कति निकाल्यो भन्ने कुरा अप्सनमा भर पर्छ कहाँ भर पर्छ म भन्दैछु त्यही कुरा सुन्नुहोस् न अप्सनमा भर पर्छ के है तपाईँहरू पहिला सुन्नुहुन्छ धेरै कुरा तपाईँ पहिला भन्छ कि आउनु अप्सनमा के भर पर्छ भने यदि तपाईँलाई अप्सन जिरो पोइन्ट फोर टू मात्र दियो भने एक पनि निकाल्नु पर्दैन फोर टू आइसक्यो त्योमा त्यो तपाईँको सही हुनेछ यदि अप्सनमा फोर टू दिएको छैन फोर एटसम्म दिएको छ भने यहाँसम्म निकाल्नु पर्यो दस साल पछि कति अङ्क दिएको छ अप्सनमा त्यति अङ्क निकाल्नु पर्छ बुझ्नुभयो यो चाहिँ तरिका यो हो है त बीमा जाउँ बीलाई कसरी चेन्ज गर्ने हेर्नुहोस् बीमा के जग्गा भन्नुहोस् त थ्री एट एट भागा कति छ सय हरमा यदि जिरो छ भने हरमा यदि जिरो छ भने यसलाई दशमलव डेसिमलमा कन्भर्ट गर्नु सजिलो हुन्छ है सजिलो हुन्छ अघिको भन्दा अलिक सजिलो यदि वान पछि जिरो जिरो मात्रै छ भने हरमा हरमा यदि वान पछि के मात्र छ जिरो जिरो मात्रै सङ्ख्याहरू देख्छौ भने कतिवटा जिरो छ हेर्नु न दुईवटा एक दुई दायाँबाट आउने दायाँबाट एक दुई एक दुई दुई अङ्क पछि पोइन्ट थप्दिने के यदि हरमा वान पछि जिरो जिरो मात्रै छ भने दुईवटा जिरो छ भने दुई अङ्क पछि पोइन्ट थप्ने एक मात्र जिरो छ भने एक अङ्क पछि थप्नु पर्छ है फेरि तिनवटा छ भने तिन अङ्क थप्ने हो ल अहिले कति अङ्क पछि थप्नु पर्यो भन्नुहोस् अहिलेको लागि यो तपाईँको सही आन्सर हो ल यसैलाई मैले अहिले पनि चेन्ज गरेँ अलिकति थ्री एट एट छ भागा दस छ ल एक जिरो मात्र भएको अवस्थामा कति अङ्क पछि पोइन्ट थप्नु एक जिरो छ एक अङ्क पछि हो थर्टी एट पोइन्ट कति हो एक अङ्क पछि कुरा बुझ्नु यहीँनिर हेर्नुहोस् अब ल थ्री एट एट पछि भागमा एक पछि तिन जिरो छ अब कति बजी जिरो छ कति अङ्क पछि थप्नुपर्छ अब दशमलव बिन्दु तिन अङ्क पछि थपिन्छ दशमलव बिन्दु तिन अङ्क पछि थपिन्छ एक दुई तिन हो तिनभन्दा पछि हो कि होइन अब योभन्दा अगाडि केही छ र छैन भने जिरो थप्ने हो थप्ने जिरो जहिले पनि हाल्न पाउँछ जिरो पोइन्ट तिन आठ आठ अन्य अवस्थामा त यहाँ अङ्क सधैँ छ है जिरो थप्नु परेन जिरो थप्नु परेन तर यहाँ जिरो थप्नु पऱ्यो के थप्नु पऱ्यो जिरो जिरो पोइन्ट कति गर्नु भन्नुहोस् थ्री एट एट बुझ्नु ल आज त्यहाँदेखि गर्मी पनि छ यतिमा गरौँ होला है त ल थ्याङ्क यू सो मच